चरण उपासक हरि का चरण उपासक कति कति पार करे। ओम जय जगदीश हरे। एक मन का ढूंढ मन को मनोहर रूपवाती प्रभु प्रेम रूपवाते व्यापक पुरख मंगल दुईचोटि भयो। अब एकचोटि गर्दा तीनचोटि हुन्छ। व्यापक पुरख मंगल फलप्राप्ति नस्तो चलेर जसले चाम्रो हुन्छ जेन्जीवालाहरू सबला सन्तोपण सन्तमनोरथ सतृणामदिना शास्त्रो सुख शान्ति समृद्धि फलप्राप्ति नस्तो चाम्रो हुन्छ नि जेन्जीवालाहरू। ओम महागणानंद गणपते गंगवामहे गणपते गंगवामहे निधीनांकानि निपते गंगवामहे वसु मम आहम जानि गर्भधामः सोमजास्य गर्भधामः विष्णु सबलाभ श्री सरस्वती माता विषेद नमो नमः ओ गुरु गणपति देवताभ्य नमो नमः। अजितको फुलसित गणेशजीलाई या महालक्ष्मी देवीलाई नवग्रह देवतालाई उहाँ स्क्रिनमा क्यामेरामा सबैतिर फललाई गणेशमा राखिदिनु होला। हो सबैतिर चढाइदिने भोगिदिने काम गरौँ। फलप्राप्ति मनिलो हो तस्मै ते नमो नमः। यथाः सत्याशेष सन्तु सर्वदाः कलाकारहरू त्यसै गरेर योसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वज्यूहरूको साथमा ट्याम्की चलचित्रको शुभ मुहुर्त गर्दैछौँ र पूजा हुँदैछ र यसको विशेष कार्यक्रम हामीले यहाँ तलतिरको रेस्टुरेन्टमा गर्ने हाम्रो सल्लाह भयो। तसर्थ अब हामी यहाँ पूजाको अन्तिम चरणमा आइसकेका छौँ र प्रमुख अतिथि नेपाल चलचित्र विकास बोर्डका अध्यक्षज्यू आइसक्नु भएको छ। उहाँले नरिवल फुटाइसकेपछि औपचारिक रूपमा हामी सुरुवात गर्नेछौँ र पण्डितज्यूको निर्देशन अनुसारले हामी यो सुरु गर्नेछौँ र मन्दिरमा हामी एकछिन पूजा गर्दैछौँ र पण्डितज्यूको निर्देशन अनुसारले हामीले अन्तिम नरिवल फुटाएर शुभ मुहुर्त गर्दैछौँ। हरि का चरण उपासक कति कति पार करे। ओम जय जगदीश हरे। देवतानं धूपोऽहं प्रतिगृहीतां तस्मै ते नमो नमः। फलप्राप्तिमस्तु हो। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार करे। ओम जय जगदीश हरे। एक मन का ढूंढ मन को मनोहर रूपवाती प्रभु प्रेम रूपवाते व्यापक पुरख मंगल दुईचोटि भयो। अब एकचोटि गर्दा तीनचोटि हुन्छ। व्यापक पुरख मंगल फलप्राप्ति नस्तो चलेर जसले गर्नुपर्छ नि त। सबला सन्तोपण सन्तमनोरथ सतृणामदिना शास्त्रो समृद्धि फलप्राप्ति नस्तो त्रायिमां पुण्डरीकाक्ष सर्वै पापहरू भव सर्वै कष्टहरू भव सर्वै रोगहरू भव सर्वै पीडाहरू भव सर्वै बाधाहरू भव। हजुरले आएको
नमस्कार। सर्वप्रथम सम्पूर्ण प्रति हार्दिक नमन। आज विशेष शुभ विशेष गरेर नेपाल चलचित्र विकास बोर्ड अध्यक्ष उहाँ आइसकेपछि फुल प्याकेज चलचित्र क्षेत्रको भइसकेको छ र अब हामी पूजाको अन्तिम समयमा आइसकेका छौँ। हाम्रो अभिभावक नै यहाँ भइसकेपछि हामी अब फिल्म बन्नेछ, चर्चित हुनेछ, पैसा कमाउनेछ। हामी सबैजना यहाँ साथमा छौँ। अब सम्पूर्ण कला क्षेत्रका हाम्रा व्यक्तित्वज्यूहरूलाई यहाँ आउनको लागि हार्दिक अनुरोध गर्दछु। योसँग सम्बन्धित व्यक्तित्वज्यूहरू जय होस्। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। लस्सु साई हो जय होस्। मिनी लगन 1 बज्नलाई 1 मिनट हुँदा या 1 बजेर 3 मिनट हुँदाखेरि भनेको थियौँ। 1 बजेर 3 मिनट भन्दा पनि 1 बज्नलाई 1 मिनट बाँकी हुँदाखेरि अब प्रोड्युसर साहब आदरणीय व्यक्तित्व दिनेश दाजुको मन्तव्य तलतिरै हो कि यहीँ गरौँ? शुभकामना। हामी तलै गरौँ है, हामी तलै गरौँ त्यसै खाएर त्यस पछाडि। थ्याङ्क यू भेरी मच। जय भद्रकाली। स्क्रिप्ट भर्दा लैजाउँ, क्यामेरा त लैजाउँ। माला होइन, अहिले खाता लाग्छ। तल यो त तल खिच्दा हुन्छ, यो लिएर जाँदा हुन्छ। अब पूजा यहाँ होइन हो। ओए भाइ टिकट लाउँ, टिकट लाउँ, टिकट लाउनु न सबैले। है ला तिमी खोइ टिका हजुर त्यो छोडेर उठ्नु पऱ्यो। यहाँ विजय भाइ हाम्रो एउटा फोटो चाहिने अवस्था भएन न्युजको लागि। त्यो अहिले तल लिँदा हुन्छ, तल पनि छुट्टै यहाँ पनि टिका लगाउँदै त। टिका लाउँदैछ। यहाँ छ चेन्ज मेसिन यहाँ छ ल। टेक्निकल पार्ट कता हो? यो यहाँ छ है। टिकालाई तल जाउँ ल हामी। अब सबै सबै तल, सबै तल।
म त अघि आएर हेरिरहेको छु यो एमडीको शुभ मुहुर्तमा पाल्नुहुने सम्पूर्ण चलचित्रकार लेखक निर्देशक प्राविधिक कलाकार पत्रकार मित्रहरूलाई एकमुष्ट मेरो हार्दिक अभिवादन गर्न चाहन्छु। पहिलो कुरा त आज मलाई यस कार्यक्रममा बोलाउनु हुने श्रीदेव भाइ, प्रणव, अर्जुन भाइ लगायत मेरा मित्र शङ्कर घायलले राति फेरि मलाई कुनै पनि हालतमा आउनुपर्छ है भनेपछि म अहिले ओके गरिसकेँ भनेर मैले भनेपछि खुसी भएको मान्छे ऊ झन् आज अहिले ढिला आए नेपालको बाटो है। त्यहाँ मैले के भन्नु खोजेँ भने तपाईँहरूले मलाई बोलाउनु भयो र यसको सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र टेम्के भन्ने ठाउँ धेरै सुनेको छु, धेरै राम्रो ठाउँ छ। अब त्यस्तै पऱ्यो भने म सुटिङ हेर्न मात्र भए पनि आउनु सक्छु, किनभने धेरै चर्चित धेरै राम्रो ठाउँ हो त्यो है टेम्के। त्यस कारण तपाईँहरूको अपार सफलताको सबै मिलेर एकजुट भएर सबैले साथ र सहयोग गरेर निर्माताले मलाई यस्तै गर्नुपर्छ, कलाकारले यसो गरेन भन्ने किसिमका विवादहरू कहीँ नआओस् भन्न म चाहन्छु। र सबै मिलेर मात्रै राम्रो चलचित्र बन्छ। त्यसमा पनि प्रणवले सबै कुराहरू अनुभवी एउटा व्यक्तित्व हो, उसले सबै मिलाइरहेको छ मलाई थाहा छ। त्यस कारण म प्रणव लगायत फेरि पनि सबैलाई म हार्दिक बधाई तथा यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो टेम्के चलचित्रले आज भद्रकालीको प्राङ्गणमा मुहुर्त भएको चलचित्र नेपालमा मात्र होइन विश्वभर फैलियोस्, अत्यन्त सफल होस् भन्न चाहन्छु शुभकामना। र अर्को कुरा मैले भन्नै पर्छ तपाईँहरूलाई कि यहाँ धेरै प्राविधिक कलाकारहरू र सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ। सञ्चारकर्मीलाई अब मैले भन्न नै पर्दैन, यहाँ प्रणवले सबै सर्कुलर गर्छ। चलचित्रकर्मी र प्राविधिक मित्रहरूलाई मैले के भन्छु, विशेष गरी अझ कलाकार सङ्घको तर्फबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी अप्ठ्यारो कलाकार हुन्छौँ, धेरै फिल्म पनि खेलेका हुन्छौँ, तर अप्ठ्यारो पऱ्यो भने हाम्रो संस्था खोइ भनेर तपाईँहरू हामी आवाज निकाल्छौँ। तर तपाईँहरूले खोइ त मेरो अभिभावक, मेरो संस्था कलाकार सङ्घ होस्, प्राविधिक सङ्घ होस्, निर्देशक समाज होस्, मेरो संस्था खोइ त भनेर तपाईँले सोधेर अथवा उहाँ त्यहाँहरूको चाहिँ तपाईँहरूले सदस्य चाहिँ लिइदिनु भनौँ विनम्र अनुरोध गर्दछु यो मन्दिरको प्राङ्गणमा भनेको। त्यसपछि हामीले तपाईँहरूलाई परेको हाम्रो परिवारहरू तपाईँ हुनुहुन्छ, तपाईँहरूलाई मर्दा पर्दा हामी सदैव अहिले भाइले भनेको श्रीदेवले भने जस्तै अहरात हामी खटेर तपाईँहरूलाई परेको अप्ठ्यारो, तपाईँहरूलाई परेको समस्या, तपाईँहरूलाई परेका स्वास्थ्य उपचार गर्न नपाएको अवस्थामा पनि हामी हेर्छौँ। त्यहाँदेखि तपाईँहरूले चाहिँ आफ्नो संस्था हो, मेरो अभिभावकको संस्था भइरहेको हुनाले मैले चाहिँ त्यहाँ सदस्यता लिनुपर्छ भन्ने एउटा हिक्का राख्नु होला। आफ्नो दायित्व र कर्तव्य हामी गर्छौँ भन्न चाहन्छु, त्यो पनि अनुरोध गर्दछु। र फेरि पनि भन्छु सबैको एकजुटले मात्र चलचित्र राम्रो हुन्छ। कलाकारले पनि धोका दिनु भएन, निर्माताले मैले फलाम फिल्म खेलेको छु, मलाई टाइम भए हुन्छ नभए हुँदैन भन्ने किसिमका भावनाहरू पनि राख्नु भएन। जुन बेलामा पनि निर्देशकलाई पनि चाँडैभन्दा चाँडै काम गर्न सक्छु भन्ने हिसाबले तपाईँहरू एकजुट भएर यो अपार सफलताको लागि टेम्के चलचित्रलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद धेरै धेरै। जय कलाकार, जय राष्ट्र। र आउँदै गरेको 2082 साल यो चैत्रको 28 गति चलचित्र कलाकार सङ्घको चुनाव हुँदैछ। विशेष रविन्द्र दाईको नाम आएको छ, उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। हजुर जस्तो व्यक्ति आइदिए राम्रो भन्ने हाम्रो कुरा छ। र अब सबै सल्लाह, देव सरको सल्लाह, हाम्रो सबैको प्रणतिको सल्लाह अनुसारले हामीले केही त सोधेका थियौँ नायिकाजीहरूलाई र कलाकारको प्रतिनिधित्व गर्दै मेरो प्यारो मित्र अर्जुनजीलाई यो चलचित्रको बारेमा अलिकति र शुभकामना दिनको लागि हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू सो मच। लामो कुरा केही पनि बोल्दिनँ म। अब फिल्मको नाम यहाँहरूले देखिसक्नु भएको छ, टेम्के द डेस्टिनेसन। यो नाम ठिकै यो प्रख्यात नाम हो, एउटा पर्यटकीय स्थल जसलाई हामी घुम्न जानको लागि मात्रै गर्थ्यौँ। यसरी हामी सुटिङ गर्नको लागि त्यही ठाउँलाई प्रतिनिधित्व गरेर फिल्म गर्दैछौँ। अब कलाकारको लिस्टहरू यहाँहरूले अघि नै सुनिसक्नु भएको छ, को छौँ हामी भनेर। यो टिम बनाउनको लागि जति दुःख गर्नु भएको छ हाम्रो डार्ड साहबले, देवप्रसाद हिमाल सरलाई एकदमै मनदेखि
सबैजनाको प्रतिनिधित्व गरेर म एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु देव धिमाल सरलाई जुन तरिकाले यो टिम बनाउनको लागि उहाँले दिन रात नभनिकन खटिरहनु भएको छ। एउटा टिम बनाउनुपर्छ, टिम बनाएर काम गर्नुपर्छ। यो प्रड्युसरले या डिरेक्टरले मात्रै होइन, एउटा राम्रो टिम बनेपछि मात्रै राम्रो फिल्म बन्छ भनेर जसरी उहाँले टिम बनाइरहनु भएको छ, त्यसको लागि फेरि पनि नमन गर्छु देव प्रसाद धिमाल सरलाई। म यति मात्रै भन्छु, धेरै अरू केही पनि भन्दिनँ। सम्पूर्ण हाम्रो टिमलाई हामी फर्स्ट टाइम काम गर्दैछौँ, श्रीदेव सर र म हामी एउटा फ्रेममा काम गर्दैछौँ। यो चिन्जानको लामो समय पछाडि 2 दशकको चिन्जान पछाडि हामी आज फर्स्ट टाइम सँगै काम गर्दैछौँ। सबैजनासँग कोहीसँग रिपिट काम गर्दैछु, कोहीसँग पहिलोचोटि काम गर्दैछु। चिन्जानको हिसाबले कोहीसँग पुरानो चिन्जान, कोहीसँग नयाँ चिन्जान, यसलाई हामी एउटा पारिवारिक रूपमा काम गर्नेछौँ भन्दै सबैजनालाई बधाई अनि शुभकामना। थ्याङ्क यू। प्रमुख 2 पात्र अगाडि हुन्छ, साथमा यो सबै चिजको अभिभावक आदरणीय रविन्द्र खड्का दाइ पनि हुन्छ। दाइलाई पनि धेरै धेरै धन्यवाद। Okay, camera ready? Artist Murma, camera ready? Camera? Wrap. Action! TMK IDS Nepal presents TMK The Destination चलचित्रको शुभ मुहुर्त क्ल्याप। आखिर मलाई यहाँ Action. ल्याउनको लागि बसेको तिमीले मायाको नाटक गर्यौ। यदि चोखो माया थिएन भने यो सबै नाटक केको लागि नि? तिमीलाई टेन्केको हावा खुवाउनु थियो। को क्रममा छौँ र त्यस पछाडि हामी कलाकार परिचय, पत्रकारज्यूहरूलाई जानकारी, अतिथिको जानकारी हामी गराउनेछौँ। र अब हामी क्ल्याप कता छ र प्रणवजीले साथ दिँदै हुनुहुन्छ। र अब 2082 साल फागुन 29 गते यो समयमा भद्रकाली परिसरमा हामी शुभ मुहुर्त गर्दैछौँ चलचित्र ट्याम्की। रविन्द्र दाजु हजुरलाई यहाँ हामी निमन्त्रण गर्छौँ। ए होइन, प्रणवजीको यो ऊ छ है डिजाइन, अनि उहाँले तपाईँलाई बोलाउनु भन्नुभयो, दाजुले पनि त्यो कारणले गर्दाखेरि मेन आर्टिस्ट को हो? अब विशेष यहाँको केही जानकारी गर्नको लागि प्रणवजीलाई म मेरो माइक्रोफोन दिँदैछु। नमस्कार सबैजनालाई। अब आजको हाम्रो शुभ मुहुर्तमा आदरणीय वरिष्ठ कलाकार दिनेश ऋषि, अहिलेको हाम्रो उहाँ चाहिँ अभिभावक हुन्छ। अभिभावकको नेतृत्व गर्दै आज दाइले हाम्रो चलचित्रको लागि क्ल्यापबाट सुरुवात गर्दै हुनुहुन्छ। र फिल्मका प्रमुख 2 पात्रहरू उहाँको परिचय के चाहिँ दिन्छु। किन हडताल गर्दैछौँ भने दिनेश दाइको अर्को महत्त्वपूर्ण काम पनि बाँकी रहेको कारणले र गाडी पनि बाहिर बाटोमै पार्किङमा छ। ऊ डराएको डरै छ गाडी भन्दै थियो भाइ। सो त्यही भएर दाइलाई फटाफट बिदाई गर्नुको लागि अब यतिखेर हाम्रो डाक्टर साहबले क्यामेरालाई अर्डर दिनुहुन्छ, हाम्रो क्यामेराम्यान सरले रोलिङ गर्नुहुन्छ र दिनेश दाइले क्ल्याप इन गरेर हाम्रो चलचित्रको शुभ मुहुर्त हुन्छ। र डाक्टर साहबको पद सँगसँगै हामी अघि दर्शन फुटाइसक्यौँ। अब हामी तालीले गर्छौँ र दाइले क्ल्याप दिँदै गर्दा हामीलाई शुभकामना पनि दिनुहुन्छ। प्रमुख 2 पात्र अगाडि हुन्छ, साथमा यो सबै चिजको अभिभावकको आदरणीय रविन्द्र खड्का दाइ पनि हुन्छ। दाइलाई पनि धेरै धेरै धन्यवाद। Okay, camera ready? Artist Murma, camera ready? Camera? Clap. Action! TMK IDS Nepal presents TMK The Destination चलचित्रको शुभ मुहुर्त क्ल्याप। आखिर मलाई यहाँ ल्याउनको लागि बसेको तिमीले मायाको नाटक गर्यौ। यदि चोखो माया थिएन भने यो सबै नाटक केको लागि नि? तिमीलाई टेन्केको हावा खुवाउनु थियो। अब हामी फोटो खिच्दैछौँ। विशेष अब हामी एउटा ड्रामेटिक फोटो अहिलेको लागि दाइले क्ल्याप दिँदै गर्नु यो विशेष भ्युजको लागि ठाउँमा हर दुःख सुखमा साथ दिने हुने वरिष्ठ कलाकार रविन्द्र खड्काज्यूलाई विशिष्ट अतिथिको भाषण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर मैले केही व्यक्तिहरू मैले जति देख्छु उहाँहरूको मात्रै नाम यहाँनिर म
गर्छु। मैले गीताजीलाई पनि यहाँ देखिरहेको छुइनँ। नारायण कार्की सर ओप्पो मार्केटिङ हेड आउनु भएको छैन। त्यसै गरेर माधवजीलाई मैले भनेको थिएँ अलिक ढिलो हुन्छ भन्नुभयो। आजको किनभने शुभ मुहुर्त छिट्टो गर्नुपर्ने कारणले ठ्याक्कै लगनमा अथवा चाहिँ समयमै गर्नुपर्ने कारणले 2 दिन नबजाउने कुरा थियो। सरिता भारतजी आउँदै हुनुहुन्थ्यो, प्रमोद भट्टराई दाई गइसक्नु भएको छ, राजन थापा दाई गइसक्नु भएको छ, सोनित राज ढुङ्गेल आउनु भएको थियो माथि नै, त्यहीँबाट जानुभएको छ। त्यसै गरेर समाजसेवी बेचन लामाजी आउनु भएको छ, आउनु भएको छैन। त्यसै गरेर व्यवसायी सन्तोष लामा सर ठिकै छ। त्यसै गरेर व्यवसायी एवं समाजसेवी विमल राईज्यू आउनु भएको छैन। ठिक छ। अब मैले पत्रकार मित्रहरू धेरै देखिरहेको छु र मैले प्रड्युसरज्यूहरूलाई निर्माता त्यसै गरेर निर्देशकज्यूलाई चाहिँ म लिस्ट हजुरहरूले बोलाउनु भएको व्यक्तित्वज्यूहरूको लिस्ट म तयार पार्नको लागि अनुरोध गर्छु। त्यसै गरेर पत्रकार निमेश गौतमजी मैले देखिराखेको थिएँ, जानुभयो होइन, भोलाजी पनि जानुभयो, प्यारी बहिनीहरू सबैजना। ठिक छ। अब हामी केतिर लागौँ भने कलाकारतिर लागौँ, त्योभन्दा अगाडि प्रड्युसरतिर। अब प्रड्युसर निर्माता देवप्रसाद धिमालजी म यहाँ निम्त्याउन चाहन्छु। सबै कलाकारले पनि चिन्नको लागि जरुरी छ उहाँलाई, किनभने आजदेखि हाम्रो अब वर्कसप त भएको छैन होला सायद वर्कसप, त्यस कारणले आजैबाट हामीले सबैले सबैलाई चिन्छौँ। त्यसै गरेर पङ्कज शरद सर निर्माता प्रड्युसर हजुरलाई म यहाँ निम्त्याउन चाहन्छु। एकछिन उभिदिए भाइ पुग्छ। त्यसै गरेर एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ मेरो प्रिय मित्र, धेरै अगाडि हामीले काम गरेका थियौँ र टुरी कन्टिन्यू अब काम गर्ने मौका पाइयो, प्रणवजी भोला सुवेदीजी यहाँ म निम्त्याउन चाहन्छु। त्यसै गरेर देवप्रसाद धिमालजी ए अघि आइसक्नु है, धेरैमा छ तपाईँको नाम यो फिल्ममा। त्यसै गरेर राजन जङ थापाजी ठिकै छ। त्यसै गरेर निर्देशक देवप्रसाद धिमाली हुनुहुन्छ। सहनिर्देशक मेरो प्रिय मित्र, धेरै वर्षदेखि उहाँले निर्देशन गरेको धेरै गीतहरूमा मैले अभिनय गरेको छु, विजय राज भोटेलजी यहाँ गीतै हुनुहुन्थ्यो, अरूले पनि गीतै एकले अर्का सहयोग गर्नु हाम्रो यो टिम हो, आजदेखि सुरुवात भयो। त्यसै गरेर द्वन्द निर्देशक हुनुहुन्छ राजु गिराज सर। म यही छु, राजुजीको नाम नसुने कुरो होइन, धेरै वर्षदेखि उहाँ एकदम लागिराख्नु भएको छ। त्यसै गरेर क्यामेरामा हुनुहुन्छ नरेश आयल, नमस्कार गर्नुभयो, तिमीलाई गर्दा पनि ठिकै छ। अहिले हामी यता फोटो खिचौँला। मेकअपमा हुनुहुन्छ सुमन शङ्करजी, नमस्ते सुमनजीसँग धेरै अगाडि काम भइरहेछ हाम्रो। त्यसै गरेर गीतकार शङ्कर घायल दाइ आइसक्नु भएको छैन। त्यसै गरेर राजेन्द्र बजगाईजी सङ्गीतकार, त्यसै गरेर सङ्गीतकार शङ्कर घायलजी नै हुनुहुन्छ। नरेश भुटरेलजी हुनुहुन्छ सङ्गीतकार, आउनु भएको छैन। त्यसै गरेर गीतकार गणेश श्रेष्ठजी हुनुहुन्छ, आउनु भएको छैन। विजय राज भुटरेलजी आफै गीत लेख्नु भएको छ, यहाँ हुनुहुन्छ। उहाँको गीत मलाई पनि थाहा छ, कार्यक्रममा तत्काल आँसु गरी भनेर चाहिँ आँसु गीत लेख्ने मान्छे व्यक्ति हो। अनि देवप्रसाद हिमाल सरले त अब गीत लेखिहाल्नुहुन्छ, उहाँ लेख्नु भएको छैन। अनि सुपक अधिकारी भएको छैन। ठिकै छ, मैले नाम हेर्नै पर्छ, धर्म हो हाम्रो। त्यसै गरेर एरेन्जर सन्तोष प्रकाश राई, त्यसै गरेर राजेश कुमार श्रेष्ठ उहाँलाई हामी सम्झन चाहन्छौँ। गायक प्रताप दास, अनु चौधरी र भुवन विक्रा, हामीले अडियोतर्फ हुनुहुन्छ उहाँहरू। ठिकै छ, हामी भिडियोतर्फ छौँ आज। त्यसै गरेर चिफ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ सागरजी। सागरजीसँग त हामीले धेरै अगाडिदेखि काम सँगै गरिरहेका छौँ। अब अतिथि पनि मैले भनिसकेँ। धेरैजनाको नाम भनिसकेँ। अब कलाकारतिर लागौँ है। कलाकार सबै चिरपरिचित हुनुहुन्छ, केही कलाकारहरू अनुबन्धित हुँदै हुनुहुन्छ। अब म कलाकारको नाम लिन चाहन्छु। कलाकार जसको नाम लिँदा हाम्रो शिर ठाडो हुन्छ। हामी बच्चैदेखि उहाँको नाम लिन्थ्यौँ र आज उहाँलाई मैले देखिरहेको छुइनँ। ठिकै छ, सुटिङमा हामी देख्नेछौँ। शिवश्रेष्ठ दाजु, आदरणीय दाजु शिवश्रेष्ठ। त्यसै गरेर मेरो प्रिय मित्र, म विशेष भूमिका अथवा प्रमुख भूमिकाको नाम लिँदैछु सबैजनाको, अर्जुन थापाजी। त्यसै गरेर अर्जुनजी धेरै वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा मोडलिङ क्षेत्रमा हुनुहुन्छ र उहाँलाई प्राविधिकको पनि धेरै ज्ञान छ। उहाँ मेरो साथीसँग मेरो पहिलोचोटि फिल्म खेल्दैछु, अहिले हात मिलाउने मेरो यस भएको छ। त्यसै गरेर धेरै गुरुङ चलचित्र, धेरै मोडलिङ, धेरै चलचित्रमा अभिनय गर्ने व्यक्ति, यो कथाले टपक्क टिपेर उहाँ जस्तो व्यक्तिलाई राख्दा ठिक्क हुन्छ भन्ने रिना गुरुङजी हजुरलाई यहाँ निमन्त्रण गर्छु।
त्यसै गरेर एकजना तपाईँले सबैले चिन्नु भएको नाम एकजना व्यक्ति छ, धेरै मिडियाहरूमा धेरै चलचित्र क्षेत्रमा काम गर्नुभएको 2060 सालदेखि श्रीदेव भट्टराई म आफै। त्यसै गरेर अर्को एकजना यस्ता व्यक्ति हुन् रङ्गमञ्चमा उहाँलाई धेरैले चिन्ने गरिन्छ र चलचित्र क्षेत्रमा पनि उहाँको धेरै योगदान छ, कृष्णप्रसाद हिताल। उहाँलाई चाहिँ चिरचाटर नामले चिनिन्छ, उहाँ र मेरो धेरै अगाडि पोडकास्ट पनि भएको थियो। त्यसै गरेर गोकुल सुवेदी, गोकुलजीलाई म खुब नाचेको थियौँ कतातिर एउटा गीतमा, बडो दसैँ आयो भन्ने गीतमा बडो कति वर्ष अगाडि गोकुल सर म एकदम नाचेको छु र धेरै वर्षदेखि उहाँ विशेष गरेर टेली चलचित्र म्युजिक भिडियोहरूमा उहाँ हुनुहुन्छ। सावित्रा चिलुवालजी यतैतिर उहाँ के भर्दै हुनुहुन्छ त्यहाँनिर, उहाँ विशेष कलाकारमा हुनुहुन्छ। अब मैले नाम तलमाथि रोलको आधारले भन्दा पनि वरिष्ठताको आधारमा पनि मैले नाम भनिरहेको छु र सबैलाई सम्मान उत्तिकै हो, तलमाथि पर्न सक्छ। त्यसै गरेर मेरो प्यारी बहिनी र कहिले कहिले फेसबुकमा कुरा गर्नुहुन्थ्यो, अहिले त भएको छैन, प्रीतिका शर्मा निकै फाइट खेलिराख्नु भएको छ, अर्जुनजी उहाँको आइरहेको छ र उहाँहरूको हाम्रै चलचित्रको गीत हो, ठिक छ। अर्को नाम छ सरू कार्की, सरोजी आउनु भएको छ, विवेक खड्काजी, अभिषेक फेलजी, अभिषेक यहाँ आउनुहुन्छ हाम्रो कलाकार, उहाँ मलाई लाग्छ। त्यसै गरेर अर्को एउटा गतिलो नाम छ, अब सबै हो भन्नै पर्छ, देव प्रसाद हिमालजी कता हुनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ। अब उहाँको धमाका अब कस्तो हुन्छ, अब उहाँलाई सबैलाई सबै कला क्षेत्रको लागि सबै कलाकारलाई चाहिँ उहाँले चाहिँ फर्काइराख्नुहुन्थ्यो। अब आफ्नो रोल कस्तो हुन्छ अनि थाहा हुन्छ, हामी पनि हेर्छौँ त्यो दिन होइन। अब ठिकै छ। अब रविना दुलालजी, रविनाजी आउनु भएको छ, ए भर्खर उतैबाट आउँदै हुनुहुन्छ र हामी सबै टिम हजुरलाई यहाँ नियन्त्रण गर्छु। हामी सबै सिनियर जुनियर हामी सबै साथ भएर यो चलचित्रलाई हामी विशेष ठाउँमा पुर्याउनेछौँ र अब म मन्तव्य व्यक्त गर्नको लागि कलाकार सृजना बुढा यहाँ नाम टिप्दैछु म। सृजनाजी आउनुहोस्, यही बेला हो, ठिकै छ। अब म यसो गरौँ, अब कलाकारज्यूहरूलाई म सहित हामी एकछिन बसौँ र विशेष व्यक्तित्वज्यूहरूको भनाइ, आफ्ना मन्तव्य, शुभकामना अनि हाम्रो तर्फबाट पनि शुभकामना व्यक्त गर्छौँ र हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यो चलचित्र कसरी बन्दैछ, यो चलचित्र कहिलेदेखि हुन्छ, यो चलचित्र लेखनमा, यो चलचित्र निर्देशनमा र यसको प्रोड्युसको रूपमा केही मनका भावनाहरू, यो चलचित्रका वास्तविक कुराहरू भनिदिनको लागि यो चलचित्रका निर्देशक, त्यसै गरेर प्रोड्युसर सम्पूर्ण आदरणीय देव सरलाई म यहाँ निमन्त्रणा गर्छु र आफ्ना शुभकामना सहित यो चलचित्रको बारेमा र सबै कलाकार। अब यहाँ मैले अर्णवजीलाई चाहिँ अहिले बोल्नको लागि भन्छु, के यहाँ निमन्त्रणा गरौँ त? होइन होइन, यसो गरौँ डाइरेक्टर साहबलाई मैले बोलिसकेको छु, यसो गरौँ हो ल। प्रणवजी तपाईँलाई म यहाँ निमन्त्रणा गर्छु, पहिला हेर्नु लास्टमा हुन्छ यहाँ बोलाउँछु र प्रणवजीलाई म धेरै अगाडि काम गरेका छु। तपाईँले 1 मिनट 2 मिनटमा शुभकामना सहित हाम्रो टोलीलाई केही कुराहरू टिप्स दिनु पर्यो तपाईँले। र अबको आवाज प्रणवजी र मेरो धेरै अगाडिदेखि काम भएको छ, मेरो नजिकको मित्र, रेडियो कर्मी, त्यसै गरेर उहाँ चाहिँ धेरैवटा चलचित्रमा सहायक डाइरेक्टरको रूपमा हुनुहुन्छ र प्रमुख त उहाँले गर्नुपर्ने थियो पहिलेदेखि नै, तर प्रमुखलाई उहाँले खासै महत्त्व दिनुभएको छैन, समय आएपछि उहाँले दिनुहुन्छ र केही शुभकामना उहाँको आवाजबाट। धेरै धन्यवाद श्री सर। आज त अग्रज दाई हुनुहुन्छ अगाडि, अग्रज दाईलाई फेरि पनि नमन गरेँ र दाईहरूको तर्फबाट हाम्रो एउटा सिनेमा सुरु गर्दैछौँ टेमके र स्टेसनको कथा हो। हामी पछिल्लो लामो समयदेखि एकजना पात्रलाई यति फलो गरेका छौँ कि अझ उहाँलाई पनि राख्न पायो भन्ने कुरामा हामी हिजो अस्ति पनि सकेछौँ। अब अझ फिङ्गर क्रस गर्दैछौँ, हामी उहाँलाई अझ ल्याउने कोसिसमा पनि लागिरहेका छौँ। आज विशेष शुक्रबार भएको कारणले गर्दाखेरि उहाँको आज कुरा भयो, आज बेसी बधाई। सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अघिदेखि देखिरहनु भन्नुभएको हो चलचित्र अब एउटा फुल्ली कमर्सियल चलचित्र हामी बनाउँदैछौँ, जसमा केही नयाँ अनुहार, केही पुरानो अनुहार राखेर हामी स्कुलदेखि मेहनत नै गर्दैछौँ। सबैजना हाम्रा टिम मेम्बरहरूलाई शुभकामना नै दिन चाहन्छु म। सँगै नै पक्कै पनि पछिसम्म हामी हुन्छौँ
मिलेर काम गरौँ, अगाडि बढौँ, आफ्नै जस्तो सम्झेर काम गरौँ। मैले आजभन्दा 4 दिन अगाडि एउटा फिल्म सकेर बसेँ, वरिष्ठ अभिनेता निर शाह राईको निर्देशन र मेरो प्रमुख निर्माण नियन्त्रणमा। उहाँसँग काम गर्दा मैले के सिकेँ भन्दाखेरि काम हुँदै गर्दाखेरि कामलाई प्रायोरिटीमा दिनुपर्छ, त्योभन्दा बाहिर के भन्दैन। अहिले हामी जति हँसी मजाक गर्छौँ त्यो अहिलेसम्म मात्रै सीमित भयो। भोलि हामी कल टाइम गरेर सेपमा पुगिसकेपछि हामी त्यो क्यारेक्टरभित्र बस्नुपर्छ, क्यारेक्टरबाट बाहिर जानु हुँदैन। यो चिज चाहिँ तपाईँले आत्मसात गर्नु भने तपाईँ पहिलोचोटि क्यामेरा नै फेस गर्दै हुनुहुन्छ भने पनि तपाईँ यु लाइक बी अ प्रोफेसनल आर्टिस्ट। तपाईँ पहिलेदेखि काम गरे जस्तो कलाकार तपाईँ देखिनुहुन्छ। जस्ट यु हेभ टु बी इन अ क्यारेक्टर। जब तपाईँलाई कल टाइम दिएर सेटमा बनाइन्छ, तपाईँले घरमा कसैको छोरी हुन्छ, घरमा कसैको श्रीमान हुन्छ भने तपाईँले घरको छोरी पनि बिर्सिनु पऱ्यो, कसैको श्रीमान पनि बिर्सिनु पऱ्यो। तपाईँ आउनु भएको छ, टेम्कीमा आउनु भएको छ, टेम्कीको एउटा प्रेम पनि क्यारेक्टर हुन्छ नि, प्रेममै बस्नुहोस्। जुन क्यारेक्टरमा तपाईँ हुन्छ त्यही क्यारेक्टरमा बस्नुहोस्। यो चाहिँ मैले वरिष्ठ अभिनेता लामो समयदेखि चलचित्र अनुभव म नजन्मिँदैदेखि उहाँको अभिनय हेरेर बसेको मान्छेमा मैले यो 30 दिनको सङ्गतमा फिल्म गर्दाखेरि सिकेको यो चिज तपाईँले वर्षौँ लाएर युनिभर्सिटीबाट विद्यावारिधि गरे पनि पाउनुहुन्न यो टिप्स चाहिँ। धेरै शुभकामना छ सबैलाई। आदरणीय देव सरलाई पनि विश मी अल द भेरी बेस्ट। यो प्रोजेक्ट राम्रो हामीले भनेको समयमा सकौँ र श्रीदेव सर हाम्रो एउटा महत्त्वपूर्ण पाटो, तर हामी विडम्बना उहाँलाई चाहिँ हामी अहिलेको जस्तो लुचमा देखाउँदैनौँ। उहाँलाई चिन्नको लागि पनि हलमा गएर एकछिन पज गरेर हेर्नुपर्छ। हामी त्यो क्यारेक्टरमा उहाँलाई लाँदैछौँ। धेरै धन्यवाद। र यसो बिचमा मैले पनि जोडिहालेँ, आदरणीय दाई भरविद दाई हामीसँग हुनुहुन्छ र हामीसँग केही नयाँ अनुहार पनि भएको कारणले गर्दाखेरि दाईले शुभकामना र सम्मान स्वरूप खाजा लगाएर हाम्रो सम्पूर्ण कलाकारहरूलाई चाहिँ शुभकामना दिनु पऱ्यो। र त्यो लगत्तै अब हामी दाईको मन्तव्य र दाईको शुभकामना सन्देश पनि सुन्छौँ। ठिक छ। अब प्रणवजीसँग जोडिन पाउँदा गजबकै कुरा हो। र अब मैले यता लुकेर बस्नु भएको छ मेरो प्यारो व्यक्तित्व, उहाँको गीतमा मैले धेरै अभिनय गरिसकेको छु। अनुप डङ्गोल यहाँ हुनुहुन्छ, उहाँ विशेष गरेर कोरियोग्राफर हुनुहुन्छ, निर्देशक हुनुहुन्छ। बेला डिजिटलबाट गरेका गीतहरूमा धेरै उहाँले चाहिँ मलाई साथ र सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी लागौँ हजुरलाई के हुन्छ ल ठिक छ। त्यसो भए आदरणीय व्यक्तित्व कुनै पनि अवस्थामा साह्रो गाह्रो अप्ठ्यारो पीडा हुँदा होस्, चलचित्र कलाकार सङ्घमा भित्र हुँदा होस् या बाहिर या कुनै पनि क्षेत्रमा हुँदाखेरि हाम्रो एउटा शिर एउटा खम्बा उहाँ रविन्द्र खड्का भनिसकेपछि कुनै पनि कुरा प्रब्लम भयो भने तपाईँहरूले राति 12 बजी फोन गर्दा पनि हुन्छ। उहाँले कला क्षेत्रको सम्बन्धी कुनै पनि कुराको साथ दिनुहुनेछ। यस्ता अभिभावकलाई आज हामीले पाएका छौँ। तसर्थ आफ्नो 2 शब्द मन्तव्य यो चलचित्र ट्याम्केको निमित्त उहाँले शुभकामना दिनुहुन्छ। र खादा लाउने कार्यक्रम भएछ, अलिकति चेन्ज भएछ कुरा। अब उहाँको हातबाट कलाकारलाई सम्मान सहित खादा लगाइँदैछ। यो यसको निमित्त निर्देशकज्यू हुन्छ। र अब म पहिलो नाम यहाँ बोलाउन चाहन्छु प्रसादजी, ट्याम्केका पुरा युनिटलाई धेरै शुभकामना सहित म मेरो फोटो शुभकामना मन्तव्य राख्छु। बारम्बार उहाँले चाहिँ टाइम नभएकोले चिफ गेस्टको टाइम नभएकोले भन्दा नि अब यहाँ कुरा अरूहरूको चिफ गेस्ट मैले जति भन्छु, अरूहरू चिफ गेस्ट हाम्रो कार्यक्रम एकदमै धेरै इभेन्ट गर्ने र चिफ गेस्टले टाइम छैन त हतार छ, एकैछिनमा गइहाल्छु, 500 बत्ती बाल्छु, म बोलेर गइहाल्छु भन्छु। आएर बस्दै हुन्थ्यो, कुरा सुन्दै हुन्थ्यो, हाम्रो कुरा पनि सुन्दै हुन्थ्यो, हाम्रो राम्ररी अनुसँग बस्दै हुन्थ्यो भन्ने लागिरहेको हुन्छ। अहिले चलचित्र विकास बोर्डमा गएपछि थाहा पाएँ त्यसो हुँदैन रहेछ। तर आजको मान्छे फेरि मेरो गल्ती छैन। हिजो राति 10:30 पौने 11तिर मात्रै म आजको कार्यक्रमको प्रमुख अतिथि भनेर थाहा भयो। कुरा पनि म यहाँ निवेदन गर्दछु। र त्यो होइन हाम्रा चाहिँ श्रीदेवजी अर्जुनजी जस्ता भाइहरू भएको हुनाले मैले नाइ भन्न नसकेर र विकास आचार्यले पनि नाइ नभन्नु र 6औँ भागसम्म बनाइदिएको हुनाले मैले नाइ नभनिकन आएको हो। टेम्के छ मेरो शुभकामना छ। टेम्के डाँडामा पुगेको छु फेरि, तर धेरै सानो उमेरमा। म 6 महिनादेखि 6 वर्षसम्म भोजपुरमा बसेको र चतराबाट यी यात्रा 3 दिन 4 दिन लगाएर एउटै खोला 9 चोटि तरेर तुलिन तरेर भोजपुरको सुन्दर डाँडादेखि लिएर टेम्के डाँडासम्म पुगेर टसार पछि पोर्टिन पर्थ्यो। त्यतिखेर टसार बिकट थियो र माथि हामी बस्थ्यौँ।
आज त्यही टाइपकै राम्रो चलचित्रको शुभ मुहुर्त गर्न पाइयो। केही समय पछाडि पनि त्यहाँ जाँदै रहेछ। मलाई खुसी लाग्यो। टेम्केको धेरै सबै कलाकारहरूलाई मेरो शुभकामना छ। दत्तचित्त भएर गर्नुहोला र निर्देशक साहबले पक्कै पनि मेहनत गरेर यसलाई चाहिँ राम्रो चलचित्रको रूपमा ल्याउनुहुनेछ। त्यस पछाडि बजारमा पनि यसले आफ्नो राम्रो छाप छोडोस् भन्ने शुभकामना दिँदै म यहाँसम्म बिदा हुन्छु। धेरै धेरै धन्यवाद। विशेष समयको साथमा आइदिनु भयो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्जुन थापाजी ओम साईराम शिवदाले हामीले यहाँबाट सम्झाएको छौँ र तपाईँलाई बधाई छ। क्याम्पकै टिममा वेलकम छ। त्यसै गरेर रीना गुरुङ वरिष्ठ कलाकार रविन्द्र खड्काज्यूको हातबाट रीना गुरुङलाई हातलाई बोकेको छ। त्यसै गरेर श्रीदेव भट्टराई अब अर्को नाम छ कृष्ण प्रसाद हितालज्यू। चिल्च्याट्ट मलाई कृष्ण प्रसाद प्रायः चिन्दैन, चिल्च्याट्ट भनेर चिनिन्छ। उहाँ त्यस्तै हुनुहुन्छ। त्यसै गरेर गोकुल सुवेदी हुन्छ, म बिचमा छु। ल अब यही बिचमा हाम्रो शङ्कर अधिकारी घायल चाहिँ आउनु भएको छ। हाम्रो सङ्गीतकार हुन्छ। अब गीत त उहाँको सिम्पल कान्छी गीत हिँड्छ र उहाँलाई खाडा लगाएर सम्मान गर्नुहुन्छ। हिरो आए पनि दाइलाई अब हिरो लाग्छ आउँछ। र शङ्कर दाई चलचित्रमा छोडिन पाइयो, खुसी लाग्यो। त्यसै गरेर सविता सिलवालजी सविताजी यहाँ खाता लगाउन चाहिँ आउनु पर्ने। त्यस पछाडि हामीलाई चिया सेर भइहाल्छ। अब प्रीतिका शर्मा अधिकारी त्यसै गरेर सरू कार्कीजी कलाकारको रूपमा आउनुहुन्छ। सरू कार्कीजी, विवेक खड्काजी अभिषेक फेलजी खड्का राजुले खड्का भाइलाई खाना लाउँदै हुनुहुन्छ। त्यसै गरेर ठिक छ अभिषेक फेलजी हुनुहुन्छ। अब देवप्रसाद धिमलजी त अब यही हुनुहुन्छ। अनि रविना दुलालजी र खाता लाउने क्रम हुँदैछ। सृजना बुढाजी आज बिमारी हुनुहुन्छ कि हो? मैले सङ्गीतकारजीहरू आउनु भएको छैन। सङ्गीतकार रचनाकारको सबै प्रतिनिधित्व गर्दै शङ्कर घायल दाई आउनु भएको छ। सबै हो उहाँ, अरू पनि हुनुहुन्थ्यो तर सबैको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ जहिले पनि। उहाँ भनेको सदा व्यक्ति हो, एभरग्रिन। अब प्रणवजीलाई यहाँ एक्जिक्युटिभ प्रोफेसर हुनुहुन्छ है, पैसा हाल्ने व्यक्ति पनि है उहाँ। एक्जिक्युटिभ भनेको चाहिँ पैसा आएन भने प्रणव प्लस मेरो। अब यहाँ अर्का व्यक्ति विजय राज होटेलजीलाई म निम्त्याउँछु, बोलाउँछु। ठिक छ नरेशजी, उहाँले क्यामेराबाट हामीलाई एकदमै राम्रो बनाउनुहुन्छ। पक्कै पनि संसारभरि देखाउने उहाँको चाहिँ ठुलो हात छ। मान्छे सानो सानो भए पनि यो क्यामेरा 3 वटा जति एक्लै चाल्नुहुन्छ उहाँले। त्यसै गरेर राजु किरातीजी राजेश सर कता जानुभयो? राजेश सर यहाँ खाता सक्यो। हामी खादा दिने कति यहाँ त मायाले। सुमन शङ्करजी खाँदै हुनुहुन्थ्यो, आउनुभयो।
नयाँ सिस्टम सङ्गीतकार र गीतकार नाम बोर्डमा हुँदैन म बोल्छु त्यो हजुर खोइ नि मेरो नाम त्यो यस्तो त्यो भन्नु थाल्यो भने अहिले अर्जुनजीले आज सिंहले खोइ हाम्रो फोटो भन्नु होला गीतकारको नाम त्यहाँ आउनु जरुरी छ ए हो र यो यसमा मात्रै अलिकति मिस्टेक भयो होला मैले हिजै भनिसकेँ ल उहाँले क्षमा मागिसक्नु भयो ल ठिक छ तपाईँ ग्रुप ओफ्री गर्नुहुन्छ एक टाका एकछिन हुन्छ अब अर्को कुरा अब अन्तिममा केही छ ल अब ठिक छ अब शुभकामना आदरणीय व्यक्ति रविन्द्र खड्का दाईबाट हामी सबैलाई माया गरेर आशीर्वाद दिँदै हुनुहुन्छ अबको आवाज उहाँको श्रवण लामाजी आइसक्नु भएको छ अघि मैले नाम लिएको थिएँ है ल तपाईँलाई यहाँ खादा मैले धेरै व्यक्तित्वज्यूहरूको नाम अघि लिएको थिएँ आइपुग्नु भएको थिएन त्यसैले अबको आवाज आदरणीय व्यक्तित्व हाम्रो वरिष्ठ कलाकार रविन्द्र खड्का धन्यवाद यो ऊ छ है यहाँ डिजाइन अनि उहाँले तपाईँलाई बोलाउनु भन्नुभयो दाजुले पनि हो त्यो कारणले गर्दाखेरि विशेष यहाँको केही जानकारी गर्नको लागि प्रणवजीलाई म मेरो माइक्रोफोन दिँदैछु चलचित्रको शुभ मुहुर्त क्लाप आखिर मलाई यहाँ ल्याउनको लागि बसेको तिमीले मायाको नाटक गर्यौ यदि चोखो माया थिएन भने यो सबै नाटक के को लागि नि तिमीलाई टेम के को हावा खुवाउनु थियो कट